अघि नमस्कार आदरणीय दर्शकबिन रिपोर्ट 7 को प्रस्तुति यहाँनिर रिपोर्ट स्टकमा उपस्थित भइसकेको अवस्था हो। आजको यो एपिसोडमा पनि पछुटिएर हामीले हाम्रो समाजमा घटेका विभिन्न घटना र परिघटनासँग सम्बन्धित रहेर त्यो विषयवस्तुमा रहेर हामीले कुराकानी गर्ने गर्दछौँ। त्यसो त समाजमा रहेका विभिन्न उदाहरणहरूलाई पनि हामी तपाईँहरू सामु ल्याउने गर्दछौँ। त्यति मात्र नभएर तपाईँको गाउँठाउँमा रहेका समस्याहरू सम्बन्धित निकायसँग रहेर पनि हामी छलफलमा बस्ने गर्दछौँ र समाधानको बाटो पक्कै पनि हामीले खोज्ने प्रयास गरिरहेका छौँ र खोजिरहनेछौँ भन्न चाहन्छु। आदरणीय दर्शक पनि यहाँनिर मैले आजको बसाइमा पनि हाम्रो स्टुडियोमा भन्नुपर्छ विशेष अतिथि मैले उपस्थित गराइसकेको यो अवस्थामा तपाईँहरूका निम्ति मैले ढिला नगरिकन हाम्रो स्टुडियोमा स्वागत गर्नुपर्ने हुन्छ। आजको विशेष अतिथि हुनुहुन्छ मिल्क पोइन्ट पोल्ट्री फार्म, त्यसै गरी फेवा मिट प्रोडक्ट्सका सञ्चालक हुनुहुन्छ, त्यसै गरी फेवा चिकन पोइन्ट ट्रायलका पनि सञ्चालक हुनुहुन्छ आदरणीय सूर्य बराल सर हुनुहुन्छ। सूर्य सर हार्दिक स्वागत छ। धन्यवाद। आराम छ। ठीक छ। यो लकडाउन लगत्तै यत्रो व्यवसाय सञ्चालन गरिरहँदाखेरि कस्तो पाइरहनु भएको छ? पहिला जस्तो छ कि छैन? व्यवसायलाई कसरी बढाइरहनु भएको छ? लकडाउनले त धेरै नै असर गरेको छ व्यवसायमा। यो अप्रत्याशित घटना भन्नुपर्छ। नेपालमा मात्रै नघटेर यो विश्वभरि विश्व नै आतंकित भएको बेलामा हामी अचेतन हुने त कुरै भएन, सवालै भएन। त्यो सन्दर्भमा तपाईँ एउटा यो पोखरा गण्डकी प्रदेशको मुटु पोखरामा हुनुहुन्छ। यहाँ बस्दाखेरि जस्तो एउटा पर्यटकीय नगरी पनि हो। हुन त तपाईँको व्यवसाय एउटा भनौँ न यो मिट प्रोडक्टसँग पनि सम्बन्धित छ। त्यो हिसाबले तपाईँलाई कतिको नोक्सान बिहोर्नु पर्यो? हाम्रो मासुसँग सम्बन्धित व्यवसाय भएको हुनाले बढी मासु उपयोग गर्ने पर्यटन व्यवसायहरू नै थिए, पर्यटकहरू नै थिए। हाम्रो बढी खपत भनेको लेक साइड तथा अन्य पर्यटन स्थलहरूमै बढी खपत हुन्थ्यो। त्यो हिसाबले अहिले पर्यटन ओहोरदोहोर नै ठप्पै भएको कन्डिसनमा चाहिँ त्यो ठाउँको मार्केट साह्रै नै कम छ। जिरै थियो पहिला, अहिले केही आन्तरिक पर्यटनले थोरै त्यसलाई विभिन्न समयमा विभिन्न इभेन्टहरू भइरहेका छन् आन्तरिक रूपमा। जस्तै अहिले भलिबल चलिरहेको छ, अलि पहिला गोल्फ चलिरहेको थियो। त्यस्तै खालको इभेन्टहरूले गर्दाखेरि थोरै आन्तरिक पर्यटनहरू बढेको कारणले केही हदसम्म सहयोग चाहिँ भएको छ। नत्र पहिलाको रेसियोमा हेर्ने हो भने करिब 80% मार्केट चाहिँ डाउन भएको छ पर्यटन को कारणले गर्दाखेरि। एउटा बाहिरबाट आउने मानिसहरू यहाँ नआइसके पछाडि खपत हुने कुरामा पनि कमी हुँदै गयो स्वाभाविक रूपमा। त्योभन्दा पनि अझै आजको विशेष टकमा त तपाईँ एउटा उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ एउटा समाजको लागि जुन अहिलेको युवाहरू छ होइन। जस्तो यो कक्षा 12 पढ्ने बित्तिकै अथवा पढ्दा पढ्दै म त बाहिर जान्छु भनेर अथवा घर परिवारले पनि बाहिरै पठाउन खोज्ने त्यो खालको यो माहौलमा तपाईँ एउटा नेपालमै रहेर आफ्नै ठाउँमा रहेर गरिरहनु भएको छ। तपाईँ एउटा उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ। यो कसरी प्रेरणा मिल्यो? तपाईँ कसरी सुरुवात गर्नुभएको थियो तपाईँको व्यवसायमा? म यता जान चाहेँ। पहिलो कुरा त मेरो बुवाको यो बिजनेसप्रतिको लगाव जसले गर्दाखेरि म पनि यही बिजनेसमा होमिन पुगेँ र छोड्न सकिनँ। कहीँ गएर पनि बिना मेहनत कसैले पनि प्रगति गर्न सक्दैन। आफ्नै ठाउँमा एउटा बेस बसिसकेको ठाउँमा मेहनत गरेर प्रगति हुन्छ भने अर्काको देशमा गएर किन दुःख मजदुरी गर्नु पर्यो भन्ने सोच आएर नै म आफ्नै उद्योगलाई अझ विस्तार गर्नेतिर लागेँ। मैले सुरु गर्नुभन्दा अगाडि सानो स्केलमा भएको बिजनेसलाई मैले केही ठुलो बनाएर तथा आधुनिक पनि बनाएर समयअनुसार चल्नुपर्छ, समयअनुसार हामीले आफ्नो बिजनेसलाई मोडिफाई गर्दै लानुपर्छ भन्ने विचारले मोडिफाई गरेर अगाडि लागेँ र विदेश जाने सोच कहिले पनि आएन। घुम्न र केही बुझ्न ट्रेनिङहरू लिन चाहिँ पटक पटक गएँ म, नत्र बस्ने नै हिसाबले त्यहीँ गएर काम गर्ने हिसाबले चाहिँ गइनँ। मैले सुरेश सर मैले बिचमा किन जोडेँ भन्दा मैले तपाईँको व्यवसायकै कुरा गरिरहेको थिएँ होइन। जस्तो हिजो लकडाउन भयो, 4 महिना करिब लकडाउन भयो। त्योभन्दा अगाडि पनि नेपाल बन्द धेरै हुन्थे र भइरहेका छन्। अस्ति भर्खर नेपाल बन्द बेहोऱ्यौँ। यो सन्दर्भमा तपाईँको व्यवसायमा यस्तो भइरहँदाखेरि युवाहरूलाई विदेश जाने चाहना जस्तै नेपालको यो कन्डिसनले त क्रिएट गरेको होइन भन्ने कुरा पनि अलिकति जोडिन्छ कि भन्ने हिसाबले मैले यो विषयवस्तु उठान गरेँ। पक्कै पनि देशको राजनीतिक स्थिति त साह्रै भन्नै नहुने घिनलाग्दो छ। अब त्यो स्थिति सोचेर नै बढी फ्रस्ट्रेसन यहाँ बसेका युवाहरू भइरहेका छन्। हामी जस्तो युवाहरू जो देशकै लागि केही गर्नुपर्छ भनेर लागेका छौँ, हाम्रो व्यवसायको सेक्युरिटी छैन। हामीले जहाँ लगानी गर्छौँ त्यसमा सबै कुराको
हामीले कर तिर्छौँ, हामीले आयकर तिर्छौँ, व्यक्तिगत कर तिर्छौँ, हरेक ठाउँबाट भ्याट पनि एक किसिमको कर हो। सबै कुरा तिर्दा पनि हाम्रो व्यवसाय सुरक्षित छैन। त्यो हिसाबले गर्दा यहाँ केही गरौँ भनेर बसेकोहरूको पनि फ्रस्ट्रेसन भइरहेको छ। हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्छौँ, त्यो मानिसहरूले आफ्नो फ्रस्ट्रेसन पोखेको देख्छौँ। त्यो बिस्तारै यही अवस्था रहिरह्यो भने सबै मानिसहरू एक हिसाबको आफ्नो फ्रस्ट्रेसन चाहिँ पोख्ने अवस्था चाहिँ पक्कै पनि आउँछ। हाम्रो लिडरहरूले पक्कै पनि बुझ्नु होला त्यसको लागि। उहाँहरूले जुन खालको राजनीति गर्नुहुन्छ त्यो अब नेपाली समाजले पचाउँदैन। यस्तो कस्तो भन्दाखेरि जस्तो कतिपय दोष स्वयंमा पनि आउँछ कि जस्तो हामीले एउटा राजनीतिक अवस्था त त्यो हो नै, त्यसले प्रभाव पारेको छ, गरी खान दिएको छैन, त्यो एउटा सत्य अवस्था हो। त्यो बाहेक पनि तपाईँ जस्तो एउटा युवाहरूले के गर्न सकिँदो रहेछ यो त्यो देशको त्यो अवस्थाको विरुद्ध पनि होइन, त्यो अवस्था भइरहँदा पनि के कसरी गर्न सकिँदो रहेछ? अनि एउटा सङ्घर्ष चाहिँ गर्न सकिन्छ, तर त्यसको पनि एउटा समय हुन्छ। कहिलेसम्म सङ्घर्ष गर्ने त? हामीले 10 वर्ष जनयुद्धलाई कुर्यौँ, जनयुद्ध ठिक भएपछि हाम्रो बिजनेस ठिक होला, हामी कुर्यौँ। 10 वर्षपछि नै अहिले 15 वर्ष भइसक्यो। अब देशले बिस्तारै एउटा मोड लिएला अनि हाम्रो बिजनेस राम्रोसँग फस्टाउला, हामी राम्रो प्रगति गर्न सकौँला। प्रगति नभएको होइन, प्रगति भएको छ, हामीलाई खाना लाउनलाई कुनै समस्या छैन। तर जुन हिसाबले हामीले रोजगारी सिर्जना गर्नुपर्ने हो, जुन हिसाबले बाहिर गएका हाम्रा युवाहरूलाई नेपालभित्र फर्काउन पर्ने हो, त्यो खालको विकास यहाँ भएको छैन। हामी नेपालमा त मैले भन्छु नेपालमा जनतै छैनन्, सबै कि त पार्टीका कार्यकर्ता छन् कि अरू कुनै सङ्घ संस्थाका झोलेहरू छन्। कति महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो। जस्तो अहिलेका राजनीतिक पार्टीहरू चाहिँ एउटा शक्ति प्रदर्शन भनेर उत्रिरहेका छन् बाटोमा, अनि तपाईँ किन आउँदै हुनुहुन्छ भन्दाखेरि थाहै छैन के त्यो झोले कार्यकर्तै भन्दाखेरि फरक परेन यहाँनिर, त्यो अलिकति अननोन रूपमै आइरहेको कार्यकर्ता के भन्न चाहनुहुन्छ? त्यसलाई मैले पोजिटिभ वेले पनि हेरेको छु। अहिलेको यो कोभिडले धराशायी बनाएको पर्यटनलाई उनीहरूले जान अनजानमा कमसेकम काठमाडौँ लगेर मान्छे थुपारिदिएर काठमाडौँको केही व्यापारमा त टेवा पुऱ्याइदिएका छन्। हामी त्यसरी पोजिटिभ पनि लिउँ। एउटा नाङ्लो पसलेले दिनभरि कमाएर खाने अवस्था थिएन, किनभने मान्छेको आवत जावत थिएन। कमसेकम 10,000 मान्छे विभिन्न देशका विभिन्न ठाउँबाट गएर बाटोमा पनि उनीहरूको व्यापार भएको छ र जहाँ प्रदर्शनीहरू भएका छन् त्यहाँ पनि व्यापार भएको छ। पोजिटिभ थिङ्किङ एउटा त्यसरी लिउँ राम्रोको लागि। तर अर्को के छ भने केही पनि नबुझिकन हामी बाहिर बोल्दै हुन्छौँ, नेताले बिगार्यो देश, फलानु पार्टीले बिगार्यो देश, तर देश बिगारेको हामी आफैले हो। हामी कुनै पनि पार्टीको पछाडि नलागिकन आफ्नो उद्योग धन्दा जे आफूमा आफ्नो काम जे छ, आफ्नो सिप जे छ त्यसैमै तल्लीन भएर लाग्ने हो भने भोलि कसैले पनि हामीलाई चलाउन सक्दैन। हामी उनीहरूलाई ऊर्जा दिन्छौँ, उनीहरूको आगोमा हामीले घिउ थपिदिन्छौँ, त्यसपछि उनीहरू जङ्गिन थाल्छन्। यदि हिजो अस्ति कुनै पार्टीले गरेका कार्यक्रमहरूमा जनता कम भइदिएको भए त्यसरी उर्लिन्थ्यो होला र त्यसरी आत्मविश्वास उनीहरूलाई आउँथ्यो होला र। त्यही भएर हामी आफै बेवकुफ हौँ। जनता नै छैन नेपालमा, त्यही भएर मैले भन्छु सबै कार्यकर्ता छौँ, हामी कुनै न कुनै पार्टीको कार्यकर्ता छौँ र हामी जहाँ पनि हामी जान्छौँ। त्यो कारणले गर्दा पनि देश बिग्रेको छ। अब चाहिँ सोच्न पर्ने अवस्था आइसकेको छ। हामी पार्टीको विरोध होइन, हामी यो राजनीतिको विरोध होइन, तर जसले राजनीति गर्छ उसले राजनीति मात्रै गर्नु पर्यो, जसले व्यापार व्यवसाय गर्छ उसले व्यापार व्यवसाय मात्रै गर्नु पर्यो भन्ने मान्यता हो। म व्यापार पनि गर्न खोज्छु, राजनीति पनि गर्न खोज्छु, सबै ठाउँमा मैले हात हाल्छु भने म सफल नहुन सक्छु। म एक ठाउँबाट सफल भइसकेपछि अनि त्यसपछि राजनीतिमा जाने कि अन्य कतै जाने कि त्यो कुरा छँदैछ। तपाईँले भन्नुहोस् एउटा स्पेसिफिक आफूसँग भएको सिपलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा नजान्दा पनि हामी बेरोजगार भएर बसिरहेको छौँ। जस्तो धेरैजना युवाहरूलाई जस्तो तपाईँले देख्नुभएको सम्मान जस्तै तपाईँ अहिले यो यसरी ठुलो एकदमै लार्ज यो लिमिटेड चलाएर बसिरहनु भएको छ, यो सन्दर्भमा कतिपय लगानी म त कहाँ मैले त्यो कसरी गर्ने त नि भन्ने अहिले सुनिरहँदा हेरिरहँदाखेरि त्यो पनि मनमा आउन सक्छ विचार। तर तपाईँ अहिले डाइरेक्ट ठुलो संस्था सञ्चालन गरेको त होइन, सुरुवात कसरी गर्ने? सुरुवाती हामीले बङ्गुर पालनबाट सुरु गऱ्यौँ। 2036 सालमा
म जन्मिसकेको पनि थिइनँ। त्यति बेला उहाँले बङ्गुर व्यवसाय सुरु गर्नुभयो। नेपाली समाज हो। 2036 सालमा एउटा बाहुनको छोराले बङ्गुर पाल्ने भनेपछि त्यो बेला कस्तो थियो होला, समाजमा तिरस्कृत कति हुनु पर्यो होला। 36 सालको कुरा। त्यसपछि त्यो बेला बङ्गुरहरू सबै मरे, व्यवसायमा घाटा लाग्यो। तत्कालीन 1.5 लाख रुपियाँ घाटा लाग्यो भनेको अहिलेको त ठुलो एमाउन्ट थियो। र त्यो सङ्घर्षले गर्दाखेरि हामी पोखरा झर्न बाध्य भयौँ। पोखरामा बिस्तारै बिरौटामै आएको हामी पहिलेबाट। अनि यो पोखरा भ्यू पोइन्टमा पुम्दी भन्छ। पुम्दी भुम्दीमा बङ्गुर पालन गरिसकेपछि त्यहाँबाट हामी तल झऱ्यौँ। तल झरेपछि दाना व्यवसाय हामीले गऱ्यौँ। अरूको दाना किनेर हामीले ट्रेडिङ गर्थ्यौँ। बिस्तारै आफ्नो मार्केट बनिसकेपछि हामीले आफ्नै दाना उद्योग खोल्यौँ। दाना उद्योग खोलिसकेपछि केही दाना त हामीले बाहिर बेच्थ्यौँ र कहिलेकाहीँ त्यो पर्याप्त हुने थिएन, त्यो ऋण तिर्नलाई पर्याप्त हुने थिएन। त्यसपछि हामीले के सोच्यौँ भने होइन, हामी आफै कुखुरा पालन किन नगर्ने भन्ने सोचेर हामीले 100वटा भाले कुखुराबाट हामीले व्यवसाय सुरु गऱ्यौँ। त्यो बेला पनि त्यो 100वटा भाले कुखुरा पनि मरेर लगभग त्यो तत्कालीन समयको 15,000 घाटा गयो। अब सबैलाई भन्ने बाटो भयो। बाहुनको छोराले न बङ्गुर सुहाउँथ्यो न कुखुरा सुहाउँथ्यो त्यो समयमा। तर पनि हामीले सङ्घर्ष गर्न छोडेनौँ। सङ्घर्ष गर्दै अगाडि बढ्यौँ। त्यसपछि हामीले पोल्ट्री फार्मिङ ब्रोइलरतिर लाग्यौँ। ब्रोइलरतिर लागेपछि लियर्समा लाग्यौँ। लियर्सपछि ब्रोइलरमा लाग्यौँ। ब्रोइलरतिर लागेपछि अझ हामीले आधुनिक फार्महरू बनाउँदै गयौँ र त्यहाँ उत्पादन भएको कुखुरा बेच्नलाई समस्या आइसकेपछि हामीले फेरि आफ्नै बिक्री केन्द्र खोल्यौँ, सिटी कोल्ड स्टोर नाममा। सिटी कोल्ड स्टोरमा बिक्री केन्द्र खोलिसकेपछि अब त्यहाँ दिनभरि बेचेर राति रहन्थ्यो कुखुरा। 2-4वटा कुखुरा रह्यो। त्यसलाई भोलि फेरि खाने चलन थिएन त्यति बेला। मान्छेले बासी भन्थ्यो, त भोलि बेच्न चाहिँ मिल्थेन। अहिले चाहिँ मानिसहरू सचेत भइसक्यो, फ्रिजिङ गरेको मासु राम्रो हुन्छ भन्ने भइसक्यो। तर त्यति बेला त्यो मानिसमा त्यो चेतना थिएन। बेलुका काटेपछि बेलुकै बेचिसक्नु पर्ने, कहिलेकाहीँ रह्यो भने त्यो फालिने। त्यसपछि हामीले के सोच्यौँ भने होइन, अब यसलाई रिप्रोसेस गर्ने उद्योग किन नखोल्ने भनेर हामीले ससेज उद्योग खोल्यौँ। सँगसँगै एउटा रेस्टुरेन्ट पनि खोल्यौँ र अहिले यो पछिल्लो अवस्थामा फेरि हामीले चिकन पोइन्ट भनेर चिकनको मात्रै परिकार बेच्ने भनेर हामीले रेस्टुरेन्ट खोल्यौँ। र बिचमा हामीले म्यानुअल काटिराखेको कुखुरालाई हामीले अटोमेटिक प्लान्टबाट आधुनिक तरिकाले काट्ने भनेर हामीले आधुनिक मेसिन राखेर स्लटर गर्ने काम पनि गऱ्यौँ। र कुखुराको खोर जुन परम्परागत तरिकाले चलाएका थियौँ त्यसलाई पनि आधुनिक गरेर हामीले इसी हाउस भन्छ, इन्भाइरोमेन्टल कन्ट्रोल हाउस। त्यसमा हामीले तापक्रम मिलाउन मिल्छ, बत्ती मिलाउन मिल्छ, पानी आफै जान्छ, दाना आफै जान्छ। अटोमेटिक हाउस हो त्यो। पहिला हामीले 12,000 कुखुरा पाल्नको लागि 15जना कामदार लाग्थ्यो भने अहिले हामीले 40,000 कुखुरा पाल्छौँ। 40,000 कुखुरा जम्मा 2 जनाले हेर्नुहुन्छ भनेको प्रविधिको विकास सँगसँगै हामीलाई धेरै सजिलो पनि भएको छ र जताततै हामीले प्रविधि अपग्रेड गरेर गएका छौँ। ससेज उद्योगलाई पनि हामीले अपग्रेड गरेर गएका छौँ। यसरी नै हाम्रो बिजनेस आजसम्म यो अवस्थामा आएको छ। हामीले सुरुवात गर्दा एकैचोटि करोडौँ लगाएर गरेका होइनौँ कि त्यसमै थप्दै आज यो अवस्थामा आएको। 2036 सालमा घाटा खाएको बङ्गुर पालनले कुखुरा सुरु गर्नु अनि त्यस लगतै अहिले हामी यो अवस्थामा छौँ। उदाहरण यो पनि हुनुहुन्छ तर आम युवाहरू जसले नेपालमा केही गर्छु भन्ने सोचिरहनु भएको छ, जुन अघि नै भन्नुभएको छ आफूमा जे सिप छ त्यही सिपबाट र आफूमा भएको क्षमताबाट सुरु गरौँ। त्यो भनिरहँदाखेरि जस्तो धेरैजनालाई के लाग्न सक्छ भने तपाईँ जस्तो हिल पोइन्ट्स पोल्ट्री फार्म, फेवा मिट प्रोडक्ट्स, त्यसै गरी तपाईँले फेवा चिकन पोइन्ट प्राइभेट लिमिटेड यो 3वटा संस्था एकदम मजबुत रूपमा चलाइरहनु भएको छ। यसमा तपाईँ पछाडि को हुनुहुन्छ? कोही पनि हुनुहुन्न, मेरो बुवा र म छु। समय व्यवस्थापन कसरी गर्नुहुन्छ? समय व्यवस्थापन त हामीकोमा काम गर्ने कर्मचारी जो हुनुहुन्छ उहाँहरूको सहयोगले नै समय व्यवस्थापन गर्न सजिलो छ। अहिले लगभग 75 जनाले
रोजगारी पाउनु भएको छ प्रत्यक्ष रूपमा भने 75 अप्रत्यक्ष रूपमा त 300 जना जतिले रोजगारी पाउनु भएको छ प्रत्यक्ष हामीले 75 जनालाई रोजगारी दिएको छौँ ठ्याक्क भन्नुपर्दाखेरि सरकारलाई कति तिर्नुहुन्छ कर सरकारलाई टोटलमा धेरै नै तिरिन्छ हामीले अब ठ्याक्कै मैले हेर्नुपर्छ कति छ भनेर नत्र हाम्रो दानाको छुट्टै छ कुखुराको छुट्टै छ यतातिर मासुको छुट्टै छ यो के भन्छ चिकन पोइन्टको छुट्टै छ यो सबै गर्दाखेरि हाराहारी हामीले 1 करोड जति कर मात्रै तिर्छौँ होला सरकारलाई त्यो कर तिरिरहँदाखेरि सरकारी तर्फबाट पनि व्यवसायहरूलाई यस्तो खालको होस् भन्ने के चाहनुहुन्छ एउटा व्यवसायलाई प्रोत्साहन हुनु पर्यो व्यवसाय प्रोत्साहन हुनु पर्यो जस्तै अहिले सरकारले के गरेको छ भने अनुदान दिने सिस्टम जुन राखेको छ यो बल्ल इमर्जिङ व्यवसायहरूलाई 10-15 लाख दिएर एउटा अनुदान दिएर अनुदान पनि हैन त ऋण दिएर बिना ब्याज अहिले 15 लाखले के हुन्छ बरु त्यो भन्दा एकीकृत रूपमा एउटा समूह बनाएर त्यो 15 लाखको ठाउँमा 15 करोड दियो भने त एउटा केही देखिन लागेको चीज त बन्छ नि त्यो भएर जुन अनुदान छरिएको छ त्यो अनुदानले देखिने कुरा केही भएको छैन त्यसलाई एकीकृत गरेर राम्रो खालको अनुदान दिएर त्यसलाई एकीकृत रूपमा दिनियो भने केही प्रगति चाहिँ हुन्छ र जो भइरहेको हामी जस्तो उद्योगी व्यवसायहरू जो छ बाहिरतिर मैले सुन्छु मैले क्याल्कुलेसन गर्छु हाम्रो र बाहिर केही पनि फरक छैन हरेक कुरा उस्तै छ दानाको भाउ उस्तै छ चल्लाको भाउ उस्तै छ तर मासु उत्पादन किन महँगो परिरहेको छ नेपालमा भनेर गर्दाखेरि त्यहाँको सरकारले हरेक कृषि उत्पादनहरूमा अनुदान दिने गर्दो रहेछ अनुदान दिएपछि के हुँदो रहेछ भने त्यो अनुदानको पैसाले उसले अरू स्टाफ खर्च सबै मेन्टेन गर्ने भयो त्यसपछि सस्तो प्रडक्ट चाहिँ बजारमा जाँदो रहेछ त्यो कारणले गर्दा हामी कम्पिट गर्न सकेका छैनौँ अहिले बाहिरको बजारमा नेपालबाट बाहिरबाट नेपाल आउन सक्छ भने नेपालबाट हामीले हरेक देशमा एक्सपोर्ट पनि गर्न सक्छौँ तर कारण के भने हाम्रो मूल्य बढी छ त्यो कारणले गर्दा हामी बाहिर दिन सकेका छैनौँ यस्तो कुराहरूमा सरकारले अलिकति ध्यान दिएर कसरी उत्पादन भएको वस्तुको मूल्य कम गर्न सकिन्छ र अन्तर्राष्ट्रिय बजारमा पनि हामी छिर्न सकिन्छ भन्ने कुरामा ध्यान दिएर हामीलाई प्रोत्साहन गर्यो भने काम गर्नलाई हामीसँग साधन स्रोत सबै कुरा छ र त्यो बाटो देखाइदिने सरकार चाहिँ थोरै अपाङ्ग छ भन्छ त्यो जुन गर्नुपर्ने गाइडेन्स त्यो भइरहेको छैन हो आदरणीय दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्छ सूर्य बरालजी हुनुहुन्छ हिल फाइन्ड पोल्ट्री फार्म त्यसै गरी फेवा मिट प्रोडक्ट्स र फेवा चिकन प्राइभेट लिमिटेडका सञ्चालक हामी एकैछिनमा आउँछौँ कहिले पनि पालो भएको छ विश्राम विश्वकै सर्वोत्कृष्ट प्रविधि कोवास E411 तथा दक्ष र अनुभवी प्राविधिकद्वारा सञ्चालित गण्डकी प्रदेशको पहिलो र लोकप्रिय रेफरेन्स ल्याबोरेटरी युनाइटेड रेफरेन्स ल्याबोरेटरी URL को तेस्रो शाखा सेराचोक बेसिसर 8 लमजुङमा पनि यही माघ 15 गतेबाट सञ्चालन आउन लागेको सूचना सबै बेसिसर लगायत यस आसपासका सेवाग्राहीमा जानकारी गराउँदछौँ। युनाइटेड रेफरेन्स ल्याबोरेटरी। तपाईँ हाम्रो सुन्दरनगरी पोखरामा बट्टाईको छल्ला अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला र अब चाँडै नै हामी कडकनाथको छल्ला अन्डा र मासु पनि लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला बट्टाई स्पोर्ट पोखरा सेदी 18 लेक साइड पोखरा। बट्टाईको मिठो मासु बट्टाईको राम्रो अन्डा बट्टाईको राम्रो चल्ला कहाँ पाइन्छ होला हे कहाँ पाइन्छ होला? पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अङ्कल। ए हो र? हो नि त अङ्कल। नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डग जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै हालको कुखुरा पाइँदो रहेछ त जानु पर्यो तर कहाँ जाने त भनेकै छैन नि यिनीहरूले भन्दैछौ कि भन्दैछौ गाउँ डाँडाको बटाई फार्ममा आउनुहोस् है पोखरा लोकल कुखुरा ह्याचरी प्रोप्राइटर राजु खत्री मोबाइल 9856 89105 9856 33292 9856 89108 हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ सुन हाय साथीहरू हामी पनि जानुपर्छ बटाई फार्ममा पुनः स्वागत छ छोटो व्यापारिक विश्राम लगत्तै हामीसँग आजको बसाइमा हुनुहुन्छ एक पोइन्ट पोल्ट्री फार्म त्यसै गरी फेवा मेट प्रोडक्ट्स प्राली र फेवा चिकन पोइन्ट लिमिटेडका सञ्चालक सूर्य बराल सर हुनुहुन्छ हार्दिक स्वागत सर हस् धन्यवाद यसरी कुरा गरिरहँदा जस्तो नेपालको कन्टेक्समा कुरा गर्ने हो भने जस्तो दुःख गर्ने व्यक्ति मारमा भनेर पाइन्छ कि जस्तो किसानहरू पनि अस्ति भरि उखु किसानले त्यत्रो आन्दोलन गर्न पर्यो र यस्तो खालको बाध्य छ देशमा यो मासु उत्पादनमा के छ यस्तो के छ कि छैन के पाइरहनु भएको छ यसमा पनि गाह्रो छ पहिला जस्तो छैन अहिले चाहिँ उत्पादन भएको सामान जहिले पनि हामीले लागतभन्दा कम मूल्यमा बिक्री गर्नु परेको छ वर्षमा 2 महिना हामीले त्यसको मूल्य पाउँछौँ भने बाँकी 10 महिना हामीले कम लागतमै बेच्नुपर्ने हुन्छ यो मासुमा मात्रै होइन हरेक ठाउँमा यो खालको समस्या छ मैले आफूले धान पनि रोप्छु मैले जति धान रोप्नलाई लगानी गरे हुन्छु त्योभन्दा मैले वर्षभरि किनेर खाने सस्तो पर्छ भनेपछि कृषक कसरी बाँझो नछोड भनेर कृषक कसरी मान्छ उसले त्यहाँ रोप्नुभन्दा उसले किनेर खान सस्तो मान्छ भने उसले रोप्नतिर लाग्दैन अन्य पनि त्यस्तै हुन्छ अरू तपाईँ तरकारी फलफुल उत्पादन गर्ने ठाउँमा पनि त्यही छ स्थिति त्यही भएर एउटा नीति गतिलो हुनु पर्यो सरकार गतिलो हुनु पर्यो जहाँ गएर ठोकिँदा पनि आखिर राजनीतिज्ञ गतिलो हुनु पर्यो नेपालमा आफ्नो स्वार्थको लागि मात्रै हिँड्नु भएन कमसेकम मैले के भन्छु भने ठिक छ तपाईँहरू भ्रष्टाचार गर्ने हो भने 10 वर्ष नेपाललाई एउटा अवस्थामा पुर्याइदिनुहोस् त्यसपछि जति भ्रष्टाचार गर्नुपर्ने लाग्छ गर्नुहोस् 10 वर्ष एउटा ट्र्याकमा गइसकेपछि त अनि मान्छेले बुझ्छ नि अनि काम गर्न सक्छ नि हामी अगाडि बढ्नै दिन्नौँ अब बामे सडेर थोरै अब हाम्रो सुखका दिन आए है भन्ने बेलामा अनि भताभङ्ग हुन्छ फेरि एउटा खालको अस्थिरता यहाँ सिर्जना हुन्छ अनि फेरि सुरुवातबाट हामीले सुरु गर्नुपर्छ फेरि त्यसलाई बिस्तारै बिस्तारै माथि लान्छौँ अनि फेरि भताभङ्ग हुन्छ यो कारणले गर्दा हामीले देख्छौँ आजभन्दा 50 वर्ष अगाडि नेपालको स्थिति के थियो त्योभन्दा गए गुज्रेको स्थितिमा छ अहिले भलै केही घर बस्तीहरू बने होलान् केही बाटाघाटाहरू बने होलान् केही पुलहरू बने होलान् तर त्यो बेला जुन विकास थियो जुन गति थियो त्यही गतिमा आएको भए अहिले यो अवस्था होइन हाम्रो हामी धेरै माथि जानु पर्थ्यो मैले आफूले थाहा पाउँदा म भियतनाम गएको थिएँ आजभन्दा 5-7 वर्ष अगाडि भियतनाम द्वन्द्वले एकदम छेदविच्छेद भएको देश बल्ल त्यहाँ विकासको सुरुवात भएको थियो र नेपालभन्दा धेरै पछाडि थियो अहिले नेपालभन्दा 100 गुणा अगाडि गइसक्यो तर नेपाल हामी यहीँ छौँ यो हिसाबले एक खालको फ्रस्ट्रेसन हामी सबै नेपालीमा पैदा हुन्छ यो गएको कोभिडमा पनि हामीले के सोचेका थियौँ भने अब त नेपाली दाजुभाइहरू नेपाल आउनुहुन्छ हामी यहाँ सुरक्षित छौँ हामीले अन्तको दाँजोमा हेर्ने भने कोभिडले नेपालमा थोरै मानिसको मृत्यु भयो र थोरै मानिसलाई कोभिड लाग्यो जुन रेसियो अरू अन्य देशहरूमा छिमेकी राष्ट्रहरूमा लगायत विकसित देशहरूमा धेरै बढी छ त्यो काबुभन्दा बाहिर छ अब हामी सुरक्षित छौँ अब चाहिँ नेपाली दाजुभाइ आएर यहाँ हामीलाई केही हुन्छ अब उहाँहरूले आफ्नो सिप ल्याएर अब देशमा केही परिवर्तन हुन्छ है भन्ने सोचेका थियौँ ठ्याक्कै त्यही बेलामा सरकारको कुविचारले गर्दा भनौँ सरकारको गलत निर्णयले गर्दा फेरि उनीहरू फर्केर जान बाध्य भए र अब यहाँ कोही बस्नेवाला छैन हामी मेरो उमेरको जति बस्यो अब कि त बाध्यात्मक अवस्थामा नेपालमा युवाहरू बस्लान् नत्र बस्नेवाला छैन उनीहरूको पहिलो प्राथमिकता युरोप अमेरिका हुन्छ अस्ट्रेलिया हुन्छ केही पाएन भने इन्डिया जान्छ
लास्ट अप्सन कहीँ भिजा लाउन नपर्ने